हेलो साथीहरु, आज मार्केटतिर लाग्यो। अब चाहिँ बिहानको काम सुसार भएर छुट्टी छ आज र त्यही भएको हुनाले आज मार्केटतिर जानको लागि अब तयार भइसके। अब चाहिँ मार्केटतिर लाग्नु पर्यो भनेर अब मार्केटतिर जाउँ साथीहरु। तपाईहरुलाई पनि मार्केट घुमाउनको लागि आज लगिरहेको छु। सँगसँगै हामी जाउँ, हेरौँ मार्केटमा साग सब्जी के छ र सस्तो पनि छ भनेर वहाँ चाहिँ हामी सधैँ त्यही मार्केटमा जान्छौँ। कोठादेखि 500-700 मिटर माथि अलिक जानुपर्ने छ र हुन त हामी काम गर्ने ठाउँबाट थोरै टाढा छ। अब यहाँ बाटोमा आइपुगे। बाटोमा आएर अब यहाँ देख्न सक्नुहुन्छ, हुन त यो हाम्रो काम गर्ने ठाउँ हो, यो ठुलो बिल्डिङ र अब चाहिँ जानु पर्यो। त्यहीबाट यही बाटोबाट हामी सधैँ जान्छौँ काममा पनि र मार्केट आइपुगे। यही हो मार्केट र यो मार्केटभित्र हामी लागौँ, हेरौँ के छ र आज के लिने भनेर यही मार्केटतिर आएको छौँ। ल जाउँ साथीहरु, के कस्तो लाग्दैछ आफ्नो प्रतिक्रिया दिनुहोला र गंगादीप च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई पनि दबाइदिनु होला। म यसै ब्लग बनाएर तपाईहरुको माझमा आउने गर्दछु र के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला। र यो मार्केट हो, यही मार्केटमा हामी सधैँ जहिले पनि यही मार्केटबाट हामी किनेर लान्छौँ कोठातिर सामानहरू। हेर्न सक्नुहुन्छ र ठुलो मार्केट छ, सस्तो पनि छ, त्यही भएर हामी आउँछौँ। यो मार्केटको नाम चाहिँ हो एकोनशिप। पहिले पनि फोटोमा देख्नुभयो होला र देख्न सक्नुहुन्छ कति सामान पनि धेरै लिए त थोरै भए पनि पुग्छ एक्लै मान्छे। त्यही भएर थोरै लिए सामान, 1 हप्ता जतिको पुग्ने लाइकको सामान लिए। अब चाहिँ कोठातिर लागे, सामान अहिले पे गरेर अनि कोठातिर लाग्ने। अब चाहिँ पे गरिसकेको छु र यहाँ अलिकता भोक लागेको थियो, नास्ता गर्नु पर्यो भनेर एउटा रेड बुल र एउटा बिस्कुट लिएर चाहिँ आएर यहाँ नास्ता गर्नु पर्यो भनेर यसो बाहिर निस्केर यहाँ छाउँ छ र बस्ने ठाउँ छ। त्यही भएर पनि यहाँ आएर अलिक नास्ता गर्नु पर्यो भनेर रेड बुल र बिस्कुट खाने गर्दछौँ। र गंगादीप च्यानल के कस्तो लाग्छ तपाईहरुलाई प्रतिक्रिया दिनुहोला। र आज तपाईहरुलाई चाहिँ यो चाहिँ म भिडियो बनाउने क्रममा एउटा भिडियो पनि साथीहरुलाई बनाएर हालौँ भनेर भिडियो पनि बनाएर अब चाहिँ घरतिर लागे सामान लिएर। अब चाहिँ घरतिर लागे। ल जाउँ है साथीहरु, अब चाहिँ बाटोतिर आइपुगे। अब चाहिँ एकैछिनमा हामी कोठा पनि पुगिहाल्छौँ, धेरै टाढा छैन र कोठाको नजिक पनि आइपुग्यौँ हामी। देख्न सक्नुहुन्छ यही छेउमै हाम्रो कोठा छ यसपालि। अनि यो साथीहरु चाहिँ कामतिर लाग्यो, त्यही भएर साथीहरु पनि भेटघाट भयो यहाँ। अब हामी चाहिँ आइपुगेको छौँ। यहाँ चाहिँ यहाँ पापडहरू बेच्छ अनि एउटा कफी सप पनि छ अगाडि, तपाईहरुलाई देखाउँछु अहिले। हेर्न सक्नुहुन्छ कति राम्रो चिटिक्क परेको यो कफी सप हो। यो कफी सप हो र धेरै राम्रो पनि बनाउँछ कफी। र यहाँ धेरै यसो केटाकेटीहरू आएर पनि गफ गरेर बस्छ र हाम्रो कफी खाएर यही रुममा हामी पनि बस्ने गर्छौँ। आइपुगे कोठा, हेर्न सक्नुहुन्छ र कोठा आएपछि हामी ढोका खोलेर अब भित्र जाउँ। भित्र गइसकेपछि आफ्नो सामान राखेर हामी चाहिँ अलिकता आराम गरौँला। आइपुगे सर, अब चाहिँ कोठामा आइपुगे। अनि के कस्तो लाग्यो जानकारी दिनुहोला र आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। र सबैमा नमस्कार सम्पूर्णलाई।